ओके स्क्रिन शेयर भयो छ है भइरहेछ सर हामीले लास्ट क्लासमा स्ट्याटकम पढ्यौं है स्ट्याटकममा चाहिँ एक्टिभ पावर फ्लो कन्ट्रोल र रिएक्टिभ पावर फ्लो कन्ट्रोलको स्ट्राटेजी हामीले पढेका थियौं त्यसमा अलिकति यो करेन्ट कन्ट्रोल मेथडबाट कन्ट्रोलरको पार्ट चाहिँ बाँकी छ त्यो चाहिँ खाली हाम्रो चाहिँ हामीले एडिसनल इन्फर्मेसनको हिसाबले हो हामी त्यसलाई डिस्कसन गर्छौं अर्को क्लासमा अहिले चाहिँ हामी यो फ्याक्ट्स डिभाइसहरूलाई चाहिँ एकचोटि त्यो पढेको बेलामा सर सकिहालौँ भनेर आजको लेक्चरमा चाहिँ हामी यो ट्रिपल-एससी र युपीएफसी को चाहिँ डिस्कसन गर्छौं कति सकिन्छ सक्यो भने दुईटै कभर हुन्छ नभए एउटा हुन्छ यहाँसम्म भइसकेपछि चाहिँ हाम्रो फ्याक्ट्स डिभाइसेसहरुको चाहिँ सकिन्छ र हामीसँग त्यो चाहिँ लोड फ्लोको पार्ट चाहिँ बाँकी रहन्छ है सो आज चाहिँ लेट्स स्टार्ट्स विथ ट्रिपल-एससी सो ट्रिपल-एससी मिन्स static synchronous series compensator so this is the series compensator है जसरी चाहिँ हामीले स्ट्याटकम मा चाहिँ that was shunt compensation and in that shunt compensation हामीले चाहिँ without using the actual capacitor and inductor है हामीले चाहिँ कम्पेन्सेट गरेको थियौं सन्ट कम्पेन्सेसनको चाहिँ जे चाहिँ हामीलाई सन्ट कम्पेन्सेसनले जस्तो काम गर्थ्यो इन्डक्टर र क्यापेसिटर राखेर त्यस्तै गर्थ्यौं त्यो भनेको सन्ट कम्पेन्सेसनको नर्मली काम भनेको चाहिँ भोल्टेज सपोर्ट हो भोल्टेज सपोर्ट चाहिँ भनेको चाहिँ नर्मली लोड साइडमा रिएक्टिभ डिमान्ड बढ्यो भने रिसिभिङ इनको चाहिँ भोल्टेज घट्छ र त्यसलाई चाहिँ भोल्टेजलाई चाहिँ कन्स्ट्यान्ट गर्ने हो त्यो हुनाले हाम्रो रिएक्टिभ पावर सपोर्टमा चाहिँ हामीले फिडब्याक पनि रिसिभिङ इन टर्मिनलको भोल्टेजलाई चाहिँ एज अ फिडब्याक लिएर कन्स्ट्यान्ट हुनुपर्ने भोल्टेजलाई चाहिँ रेफरेन्स भोल्टेज दिएर त्यसरी चाहिँ कन्ट्रोल स्ट्र्याटेजी चाहिँ डेभलप गरेको थियो अब खाली एक्टिभ पावर फ्लो भनेको त त्यो ब्रान्चमा चाहिने त्यो ब्रान्चको चाहिँ इलिमेन्टहरु र रेजिस्टेन्सको कारणले हुने पावर लस जुन एक्टिभ पावर लसको फ्लोको लागि चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ हामीले एउटा चाहिँ क्यापेसिटर राखेका थियौं र त्यो क्यापेसिटरको एक्रसको भोल्टेज चाहिँ कन्स्ट्यान्ट गर्न सक्यौं भने त्यसमा हुने लस मात्रै चाहिँ एक्टिभ पावर चाहिँ त्यसले चाहिँ लिन्छ स्ट्याटकमको ब्रान्चमा फ्लो हुने एक्टिभ पावर चाहिँ त्यसमा हुने लससँग इक्वल हुन्छ यदि हामीले त्यो डीसी लिंक क्यापेसिटर के भोल्टेज चाहिँ त्यो क्यापेसिटरको डीसी लिंक क्यापेसिटरको एक्रसको भोल्टेज चाहिँ कन्स्ट्यान्ट गर्यौं भने भनेर हामीले स्ट्याटकमको चाहिँ ओभरअल चाहिँ वर्किङ प्रिन्सिपललाई चाहिँ त्यसरी समराइज गरेको थियो सो अब यो स्ट्याटिक सिन्क्रोनस सेरिज कम्पेन्सेटर भनेको चाहिँ सेरिज कम्पेन्सेसन भएको हुनाले यसमा पनि के हो भने कन्भेन्सनल जुन सेरिज क्यापेसिटर कम्पेन्सेसन थियो सेरिज क्यापेसिटर कम्पेन्सेसनमा चाहिँ हामीले एक्चुअलमा क्यापेसिटर चाहिँ युज गर्थ्यौं र क्यापेसिटर युज गरिसकेपछि यसको ओभरअल रिएक्टेन्स चाहिँ के हुन्थ्यो रिड्युस हुन्थ्यो एक्सएल माइनस एक्सी चाहिँ ओभरअल रिएक्टेन्स हुन्थ्यो र ओभरअल रिएक्टेन्स चाहिँ घटिसकेपछि यसको चाहिँ पावर ट्रान्सफर क्यापाबिलिटी यो लाइनको चाहिँ टोटल पावर ट्रान्सफर क्यापाबिलिटी पी चाहिँ इन्हान्स हुन्थ्यो है सो त्यो चाहिँ हाम्रो यो सेरिज क्यापेसिटरको चाहिँ मेन प्रिन्सिपल थियो सो it is also a switching converter type fact device which gives series capacitor compensation effect without using a real capacitor. So the operating principle of TSSC can be explained with reference to the operating principle of conventional series capacitor compensation. So अब यसै हामीले यो डायग्राममा के भन्न सक्छौं भने so this is the series compensation by using a series capacitor having the reactance XC. सो अब यसको चाहिँ फेजर डायग्राम हामीले नर्मल्ली हेरौं भने यो चाहिँ हामीले अब करेन्ट आई लाई चाहिँ विथआउट क्यापेसिटरको चाहिँ फेजर डायग्राम हामीले क्यापेसिटर नराखिकन लाइनको फेजर डायग्राम बनायौं भने सो वी क्यान सी दी करेन्ट यसको चाहिँ रेफरेन्स 0 डिग्री मान्यो भने यो चाहिँ रिसिभिङ इनको भोल्टेज भिआर एन्ड दिस इज सेन्डिङ इन भोल्टेज भिएस and the angle difference between VS and VR is delta र अब यहाँ चाहिँ हामीले के भन्छौं भने यदि I यो VL भनौं न यो जुन इन्डक्टरको एक्रसको भोल्टेज VL त 90 डिग्री लिडिङ हुन्छ इन केस अफ विथ रेस्पेक्ट टु दैट I हैन I बाट भन्दा 90 डिग्री लिडिङ हुन्छ त्यसो हुनाले यो चाहिँ VL भयो सो टोटल VR प्लस VL
हैन यो क्यापेसिटर छैन भने VR प्लस VL भनेको त VS हो सोर्स भोल्टेज हो यो फेजर डायग्राम चाहिँ विदाउट क्यापेसिटर थियो यो हामीले पढि पनि सकेका छौं पहिल्यै सिरिज कम्पेन्सेसनमा अब त्यो क्यापेसिटर राख्यो भने के चेन्ज हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो यो चाहिँ X र L सिरिजमा के रे चाहिँ क्यापेसिटर र इन्डक्टर सिरिजमा हुँदाखेरि यो सपोज करेन्ट भयो भने अनि इन्डक्टरमा चाहिँ यसको भोल्टेज VL ले लिड गर्छ अनि क्यापेसिटरमा चाहिँ यसको भोल्टेज VC ले चाहिँ ल्याग गर्छ है यो कस्तो डिस्टर्ब आउँछ हो यसमा VC ल्याग गर्छ भनेपछि अब यसरी नै अब यही कुरालाई यहाँ राख्यो भने VL भन्दा VC ठ्याक्कै उल्टो डिरेक्सनमा छ भनेको VC ले त I लाई त ल्याग गर्ने भयो क्यापेसिटरको एक्रसको भोल्टेजले क्यापेसिटरको एक्रसको करेन्टलाई किनभने सिरिजमा भएको हुनाले यहाँ क्यापेसिटर र इन्डक्टरको एक्रसको करेन्ट त सेम नै छ त्यसो भएको हुनाले यो VL चाहिँ बढेको जस्तो VL को अपोजिट चाहिँ C भएको जस्तो हुन्छ र VR प्लस VL प्लस VC इक्वल्स टु VS हुन्छ नि हैन सो यसरी चाहिँ हामीले विथ क्यापेसिटरको चाहिँ फेजर डायग्राम चाहिँ यसरी बनाउन सक्छौं So here the capacitor voltage BC lags line current by 90 degree. Line current लाई चाहिँ 90 degree lag गर्छ. If we replace a series capacitor by a series AC voltage source magnitude VQ, अब हामीले के हो भने क्यापेसिटर नराखिकन यो सिरिज कम्पेन्सेसन गर्ने भनेको चाहिँ कन्सेप्ट के हो त भन्दाखेरि जस्तै सो यो चाहिँ हामीले विदाउट क्यापेसिटर कम्पेन्सेसन गर्ने कन्सेप्ट चाहिँ के हो भने हामीले चाहिँ सिरिजमा एउटा कुनै भोल्टेज यसरी क्यापेसिटरको भोल्टेज VC छ जुन चाहिँ यो करेन्ट यहाँबाट फ्लो हुने करेन्टलाई 90 डिग्रीले चाहिँ ल्याग गरिरहेछ त्यसरी नै कुनै एउटा भोल्टेज VQ चाहिँ हामीले सिरिजमा राखेर त्यसले करेन्टलाई 90 डिग्री ल्याग गर्ने गरी चाहिँ हामीले राख्न सक्यो भने यो VC को इफेक्ट जस्तो हुन्छ त्यो अर्को भोल्टेज सोर्सको पनि इफेक्ट उस्तै हुन्छ त्यसो हुनाले हामीले चाहिँ क्यापेसिटर बिना कम्पेन्सेसन गर्ने भनेको कन्सेप्ट भनेकै त्यस्तो भोल्टेज सोर्स चाहिँ सिरिजमा राख्ने हो जसको भोल्टेजले चाहिँ जो लाइनबाट फ्लो भएको करेन्टलाई चाहिँ 90 डिग्रीले ल्याग गर्छ त्यसो हुनाले that effect would be same as the effect of the series capacitor. So if we replace the series capacitor by a series AC voltage source whose magnitude VQ is equal to VC and lags the line current by 90 degree as shown in figure 2, then its action should be same as the series capacitor. The series AC voltage source is obtained from the inverter. यो कहाँबाट आउँछ त भन्दाखेरि हामीले इन्भर्टरबाट लिन्छौं के भइरहेछ यो This AC voltage source is obtained from the inverter and it has to be synchronized with the main supply source main supply system voltage. Such a scheme is known as SSSC. So हामीले एउटा इन्भर्टर युज गर्छौं इन्भर्टरबाट आएको भोल्टेजलाई चाहिँ हामीले यो सिस्टम भोल्टेजसम्म सिन्क्रोनाइज गर्छौं र यो भोल्टेज चाहिँ यसलाई चाहिँ करेन्ट भन्दा यसको करेन्ट भन्दा चाहिँ 90 डिग्री ल्यागमा चाहिँ युज गर्छौं सो यसको चाहिँ हामीले सर्किट डायग्राम बनायो भने के युज गर्छौं भने यो चाहिँ एउटा इन्भर्टर भयो इन्भर्टरको DC साइड यो चाहिँ जुन VDC
एउटा चाहिँ क्यापेसिटर चाहिँ युज गर्छौँ, यो ब्याट्री युज गर्दा पनि हुन्छ। हामीले किन ब्याट्री युज नगर्ने भन्ने कुरा चाहिँ लास्ट क्लासमा हामीले भनिसकेका छौँ। अनि इन्भर्टरबाट आएको आउटपुट भोल्टेज चाहिँ भिनट थीटा नट छ। यो चाहिँ यहाँ हामीले एउटा सेरिज ट्रान्सफर्मर युज गर्छौँ लाइनमा लग्नको लागि चाहिँ। लाइनमा त भोल्टेज सोर्स सेरिजमा हुनु पर्यो। अब सिधै इन्भर्टरको आउटपुट चाहिँ सेरिजमा जोड्न सकिन्न। त्यसो हुनाले चाहिँ यहाँ एउटा सेरिज ट्रान्सफर्मर युज गर्छौँ र यो सेरिज ट्रान्सफर्मरको लागि इन्भर्टर आउटपुट चाहिँ भिनट थीटा नट चाहिँ प्राइमरी भोल्टेज भयो भने यो भिक्यू चाहिँ विच इज इन सेरिज विथ दिस लाइन त्यो चाहिँ हाम्रो सेकेन्डरी भोल्टेज भयो। So AAAC has similar approach of STATCOM, right? But it injects a series voltage in transmission line to produce an equivalent effect of series capacitor. Series capacitor को जस्तै इफेक्ट निकाल्नको लागि लाइनमा series voltage चाहिँ introduce गर्छ। The basic idea of this scheme is to control the switching pattern of inverter. अब हामीले VQ को चाहिँ magnitude र थीटा चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न पर्ने भयो। त्यो चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौं भने बाइ कन्ट्रोलिङ दिस भी नट थीटा नट भनेको इन्भर्टरको आउटपुट हो भनेपछि इन्भर्टरको आउटपुट टर्मिनलको भी नट थीटा नट कन्ट्रोल गरेर यो चाहिँ हामीले भिक्यू चाहिँ चेन्ज गर्न सक्छौं। So the basic idea of this scheme is to control the switching pattern of the inverter to produce the inverter output voltage V naught theta naught in such a way that the series transformer injects a voltage BQ in series with the transmission line. The phase of the injected voltage BQ shall have phase difference of 90° lagging with respect to the phase line current. In such a case, the BQ is equivalent to the voltage source of a capacitor. So यो जुन अघि VC को चाहिँ जस्तो चाहिँ एंगल थियो त्यस्तै एंगल चाहिँ VQ को हुने भयो। The degree of compensation can be varied by varying the magnitude of BQ. BQ को magnitude चाहिँ कति छ भन्ने कुराले चाहिँ यसको हाम्रो ओभरअल डिग्री अफ कम्पेन्सेसन चाहिँ हाम्रो चाहिँ चेन्ज गर्न सकिन्छ। So this is the overall idea of actual AAAC है, static synchronous series compensator. Okay. So यसको थोरै म्याथमेटिकल एनालाइसिस हेरौं। थोरै म्याथमेटिकल एनालाइसिसमा चाहिँ कस्तो कुरा चाहन्छ भने हामीले यही सर्किट चाहिँ युज गरेका छौं र हाम्रो यो फेजर डायग्राम यही नै भइहाल्यो। अब तपाईले यहाँ लेट आई, यो आई लाई चाहिँ रेफरेन्स फेजरको रूपमा चाहिँ लाइन करेन्टलाई चाहिँ एज अ आई थीटा नट थीटा नै आई 0 डिग्री भनेर चाहिँ हामीले एज अ रेफरेन्स एजम्पसन गरेका छौं। त्यसो भने भीएस भनेको चाहिँ भी डेल बाइ 2, भीआर भनेको डेल बाइ माइनस डेल बाइ 2 भनेर लेख्न सक्नुहुन्छ। सो अब तपाईले चाहिँ यहाँबाट चाहिँ यसमा ओभरअल केवीएल युज गर्नुभयो भने भीएस माइनस यसको एक्रसको भोल्टेज ड्रप माइनस यसको एक्रसको भोल्टेज ड्रप माइनस भीआर इक्वल्स टु 0 गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईले यो आई को लागि एक्सप्रेसन लेख्नु भयो भने यहाँबाट फ्लो हुने आई को लागि एक्सप्रेसन लेख्नु भयो भने चाहिँ तपाईले भीएस माइनस भीआर माइनस VQ है, अनि त्यो भनेको यसको एक्रसको मात्र भोल्टेज भयो डिवाइड बाइ यसको रिएक्टेन्स जे एक्सएल गर्नुभयो भने तपाईले यो आई को लागि चाहिँ एक्सप्रेसन लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले दुईवटा टर्ममा चाहिँ सेग्रिगेट गर्दिनुस्, भीएस माइनस भीआर बाइ जे एक्सएल अनि प्लस अनि यो जे माथि जाँदा माइनस भयो, माइनस माइनस प्लस प्लस जे VQ बाइ एक्सएल। अब तपाईले चाहिँ यो त हाम्रो यदि यो लाइन सिमेट्रिकल लाइन भएको भए र यो यदि क्यापेसिटर नभएको भए है, यो चाहिँ हामीले के रे क्यू VQ नभएको भए को कन्डिसनमा चाहिँ सिमेट्रिकल लाइनबाट फ्लो हुने करेन्टको एक्सप्रेसन हो। यो हामीले सिमेट्रिकल लाइनको चाहिँ सिमेट्रिकल लाइन पढ्दाखेरि चाहिँ यो डिराइभ गरेका छौं। आई भनेको 2v sin डेल बाइ 2 आउँछ भनेर यही एक्सप्रेसनबाट चाहिँ हामीले यो भनेको 2v sin डेल बाइ 2 बाइ एक्सएल यो टर्मलाई चाहिँ हामीले यसरी डिराइभ गर्न सक्छौं, व्हिच इज डन इन द प्रिभियस सेक्सन अफ सिमेट्रिकल लाइन। एन्ड यो त अब हामीले यसको म्याग्निट्युड मात्र लेखिरहेका छौं। म्याग्निट्युड मात्र लेख्दाखेरि जे VQ बाइ एक्सएल भनेको VQ बाइ एक्सएल मात्रै हुने भयो है। सो यो चाहिँ हाम्रो लाइन करेन्टको म्याग्निट्युडको एक्सप्रेसन भयो। नाउ अब हामीले यो लाइनबाट कति एक्टिभ पावर फ्लो हुन्छ, यो लाइनबाट चाहिँ फ्लो हुने एक्टिभ पावर क्याल्कुलेट गर्नलाई वी क्यान मल्टिप्लाई दिस सोर्स भोल्टेज VS with active component of current I.
So त्यसको लागि चाहिँ we need the voltage angle difference between the Vs and I. So we can see this from this phasor, this angle between Vs and I is del by 2. So Vs into I cos del by 2 means total power flow, active power flow through this line. And if we substitute the value of I from this equation over here, and if we go for some mathematical simplification, 2 sine theta cos theta means sine 2 theta. So you can have sine del instead del by 2. So you can get the expression P equals to V square sine del by XL plus VQ cos del by 2 by XL. So जुन यो V square by XL sine del छ, which was the power flow through the line without SSC है, यो चाहिँ हाम्रो power flow through the line को चाहिँ normal expression हो, V square by XL sine del. So that is power flow without SSC. And SSC राखेको कारणले हुने additional active power flow चाहिँ that can be obtained through this this term, that is VQ cos del by 2 into XL. सो त्यसो भने अब यो इक्वेसनको हामीले P भर्सेस डेल चाहिँ ग्राफ प्लट गर्यौं भने यो फर्स्ट टर्मले चाहिँ पावर फ्लो विथआउट ट्रिपल एसी दिन्छ, यो त हाम्रो साइन डेल छ भनेपछि साइन वेभलाई फलो गर्ने भयो यसले। अनि यो टर्ममा चाहिँ cos डेल बाइ 2 छ, साइन यो डेलको भ्यालु 0 भएको बेलामा साइन डेल 0 हुन्छ। सो P को भ्यालु यो चाहिँ विथआउट ट्रिपल एसी टर्म चाहिँ 0, फर्स्ट टर्म 0 हुन्छ। तर त्यति बेला यो cos 0 भएको बेलामा चाहिँ यसको भ्यालु म्याक्सिमम हुन्छ है, यो भनेपछि यो टर्मको भ्यालु चाहिँ म्याक्सिमम हुन्छ। सिमिलरली अनि साइन 90 भएको बेलामा चाहिँ यसको यो टर्मको भ्यालु म्याक्सिमम हुन्छ भने साइन 90 भएको बेलामा cos 45 हुन्छ। cos 45 भनेको समवेयर इन बिट्विन 0 एन्ड 1 हुन्छ भनेपछि यो कतै बिचको भ्यालु हुन्छ यो सेकेन्ड टर्मको भ्यालु। जब डेलको भ्यालु 180 हुन्छ, 180 भनेपछि साइन डेल अगेन 0 हुन्छ, फर्स्ट टर्म बिकम्स 0। एट दैट कंडीशन जब डेलको भ्यालु 180 हुन्छ, यु विल गेट cos 90। सो cos 90 means this terms becomes 0. So this terms becomes 0 at that time. So you can see the variation of P1, that is power flow through the line without a triple AC, and this P additional, that is noted by the dotted line. So as हामीले अघि describe गरे अनुसार चाहिँ we can see that when del is equal to 0, this additional power flow will maximum, and when del becomes 180, then the additional power flow becomes 0. So the total power flow through the line is the sum of these two terms, P1 and P additional, and this follows this line pattern noted by this red curve. So as we already discussed about the degree of compensation can be changed by varying the magnitude of BQ. So if we keep the value BQ equals to 0, then that is the condition of without triple AC. So that this is the same sinusoidal curve for without a triple AC case. And if we put the value of BQ 10% of the system voltage, then यो कर्भ चाहिँ यसरी बढ्छ भने अब यदि 20% चाहिँ अफ सिस्टम भोल्टेज चाहिँ VQ को म्याग्निट्युड चाहिँ हामीले सेट गर्यौं भने कर्भ यसरी इन्हान्स हुन्छ भनेको अब यसरी पावर फ्लो कर्भ नै यसरी चाहिँ इन्हान्स हुने भयो है। सो लोअर एंगलहरुमा चाहिँ लोअर एंगलहरुमा जहाँ स्टेबिलिटी मार्जिन बढी हुन्छ त्यहाँ स्वाटै नै पावर क्यारिङ क्यापेसिटी चाहिँ यसरी इन्हान्स हुन सक्छ है लाइनको। सो अब त्यसको ठ्याक्कै उल्टो चाहिँ हामीले यो केस भनेको के हो, भोल्टेजको म्याग्निट्युड चाहिँ नेगेटिभमा जानु भनेको चाहिँ यसलाई अलिकति यो ग्राफबाट बुझ्न सक्नुहुन्छ। भोल्टेजको म्याग्निट्युड नेगेटिभ राखेको भन्न खोजेको मिनिङ चाहिँ यो सिरिज क्यापेसिटर नभएर सिरिज इन्डक्टर इफेक्ट हो। सिरिज इन्डक्टर राख्यो भने त यसको रिएक्टेन्स झन बढ्छ, पावर ट्रान्सफर क्यापेबिलिटी घट्छ है, लस भोल्टेज ड्रप बढ्छ, लस बढ्छ, व्हिच इज अनवान्टेड है। हामीलाई खासमा चाहिँ सिरिज इन्डक्टर कम्पेन्सेसन भन्ने त हामी युज गर्दैनौं,
बट यो म्याथमेटिकल एनालाइसिसको लागि मात्रै चाहिँ हामीले यदि त्यो सिरिज इन्डक्टरको केस आयो भने यसरी पावर ट्रान्सफर क्यापाबिलिटी चाहिँ यसरी घट्दै जान्छ भनेर यो डटेड लाइनले चाहिँ त्यो रिप्रेजेन्ट गर्छ है। ओके, यसमा चाहिँ ट्रिपल एसीको मैले यति नै भने, यति भएपछि हामीलाई अहिले टेन्टेटिभ पुग्छ है। अब यदि तपाईँले यसमा डिटेल स्टडी गर्न चाहनुभयो भने यु क्यान गो फर दि क्लोज लुप कन्ट्रोल सिस्टम अफ दिस ट्रिपल एसी होइन। यो चाहिँ हामीलाई भिक्यूको चाहिँ कन्ट्रोल गर्नको लागि बाई कन्ट्रोलिङ भी नट डेल नट चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। सो अब यो यसको लागि चाहिँ यु क्यान गो फर दि क्लोज लुप कन्ट्रोल सिस्टम, जसरी हामीले स्ट्याटकममा चाहिँ क्लोज लुप कन्ट्रोल सिस्टम डिस्क्राइब गरेका छौँ त्यो चाहिँ डिटेल। अब त्यो सबै इन्डिभिजुअल चाहिँ यो एउटा प्रोजेक्ट जस्तो बन्छ क्या यिनीहरू क्लोज लुप कन्ट्रोल सिस्टम बनाउनु भयो भने है। यो चाहिँ स्ट्याटकमको युपिएससीको सरी ट्रिपल एससीको युपिएससी। अब हामी चाहिँ युपिएससी डिस्कसन गर्छौँ। यो ट्रिपल एससीमा चाहिँ केही चाहिँ डिस्कसन गर्नुपर्ने छ भने भनिहाल्नुहोस् न। मिनेट है त। सो यो युपिएससी सुरु गरौँ है त एकछिन अलिकति। आशिष सुन्दै हुनुहुन्छ नि? हजुर सर सुन्दैछु। अब यो चाहिँ युपिएफसी भनेको युनिफाइड पावर फ्लो कन्ट्रोलर भन्छ। यो चाहिँ अबिट कम्प्लेक्स, अलिकति कम्प्लेक्स हुन्छ। कम्प्लेक्स इन द सेन्स कि अब युनिफाइड भन्ने बित्तिकै यसले चाहिँ अहिलेसम्म हामीले जतिवटा कम्पेन्सेटर चाहिँ इन्डिभिजुअल पढ्दै आयौँ त्यो सबै कम्पेन्सेसन चाहिँ यसले आफैले गर्न सक्ने हुन्छ युनिफाइड पावर फ्लो कन्ट्रोलरमा चाहिँ। जस्तो हामीले सिरिज कम्पेन्सेसन पढ्यौँ, सन्ट कम्पेन्सेसन पढ्यौँ, अनि फेज एङ्गल कम्पेन्सेसन पढ्यौँ है। त्यो तिनटै कम्पेन्सेसन चाहिँ हामीले यो युपिएफसीबाट चाहिँ पाउन सक्छौँ है। यसमा फन्डामेन्टल कम्पोनेन्ट, अब तिनटै कम्पेन्सेसन चाहिँ युपिएफसीले गरे पनि यसको फन्डामेन्टल अपरेटिङ प्रिन्सिपल भनेको अहिले भर्खरै हामीले पढेको ट्रिपल एसीसँग मिल्छ। फन्डामेन्टल वर्किङ भनेको चाहिँ ट्रिपल एसीसँग मिल्छ।
हामीले ट्रिपल एससी मा के गरेका थियौं भन्दाखेरि ट्रिपल एससी मा सिरिज भोल्टेज इन्जेक्ट गरेका थियौं लाइनमा इन्जेक्ट गरेका थियौं जसको भोल्टेजले चाहिँ लाइन करेन्टलाई 90 डिग्रीले ल्याग गर्थ्यो याद गर्नु होला सिरिज कम्पेन्सेसनमा मतलब यो ट्रिपल एससी मा चाहिँ हामीले सिरिज भोल्टेज चाहिँ इन्जेक्ट गर्यौं हुज भोल्टेज ल्याग्स लाइन करेन्ट बाइ 90 डिग्री अहिले चाहिँ हामी अहिले त्यो जुन अघि भी क्यू भनेर भनेको थियौं सिरिज भोल्टेज अहिले यसलाई हामीले VPQ भनेका छौं यहाँनिर हेर्नुभयो भने यो चाहिँ यूपीएफसी को कन्सेप्चुअल डायग्राम देखाउन खोजेको हो यो सेन्डिङ VS भनेको सेन्डिङ इन भोल्टेज VR रिसिभिङ इन भोल्टेज एन्ड यो X त VX त लाइनको चाहिँ रिएक्टेन्स को ड्रप भइहाल्यो सो यो चाहिँ हामीले सिरिज भोल्टेज VPQ नै इन्जेक्ट गर्छौं यसमा पनि यूपीएफसी मा पनि सिमिलर टु द ट्रिपल एससी यूपीएफसी मा पनि हामीले सिरिज भोल्टेज VPQ इन्जेक्ट गर्ने हो एउटा डिफरेन्स चाहिँ के हो भने ट्रिपल एससी मा चाहिँ हाम्रो सिरिज भोल्टेजले चाहिँ लाइन करेन्टलाई 90 डिग्रीले ल्याग गर्थ्यो 90 डिग्रीले ल्याग गरेको केसलाई चाहिँ हामीले सिरिज क्यापासिटर को चाहिँ सिरिज क्यापासिटर कम्पेन्सेसन भनेका थियौं 90 डिग्री लिडिङमा भोल्टेज राख्यो भने चाहिँ सिरिज इन्डक्टर कम्पेन्सेसन भनेका थियौं व्हिच वाज जनरली नट युज्ड है त्यो सिरिज इन्डक्टर इज नट युजेबल है नर्मल युज गर्दैनौं तर थ्योरेटिकल कन्सेप्ट त्यो हो तर अहिलेको केसमा चाहिँ यूपीएफसी मा चाहिँ के फरक हो भने यसको भोल्टेज के रे एंगल चाहिँ VPQ को एंगल चाहिँ 90 डिग्री ल्यागिङ लिडिङ मात्र नभएर यसलाई चाहिँ 0 देखि 2 पाई सम्म भनेको 360 डिग्री सम्म कुनै पनि डिग्रीमा चाहिँ हामी रोटेट गर्न सकिन्छ अकॉर्डिंग टु द रिक्वायर्ड कम्पेन्सेसन है रिक्वायर्ड कम्पेन्सेसन कुन टाइपको हो कुनमा चाहिँ बढी कम्पेन्सेसन हुन पर्ने हो डिग्री अफ कम्पेन्सेसन चाहिँ कुन बढी चाहिने हो डिपेन्डिङ अपन दैट यो VPQ को एंगललाई चाहिँ अहिले हामीले 360 डिग्री सम्म चाहिँ रोटेट गर्न सक्छौं यो VPQ को चाहिँ एंगललाई चाहिँ कुरा बुझ्नुहुन्छ है त अब हामीले एउटा डिफरेन्स के भयो भने मैले यसलाई फेरि एकचोटी रिपिट गर्छौं ट्रिपल एससी मा चाहिँ हामीले सिरिज भोल्टेज इन्जेक्ट गर्थ्यौं जसको भोल्टेजको यो सिरिज भोल्टेजको चाहिँ इन्जेक्ट गरेको भोल्टेजको एंगलले चाहिँ करेन्टलाई 90 डिग्रीले ल्याग गर्थ्यो भने अहिले यो यूपीएफसी मा पनि सिरिज भोल्टेज इन्जेक्ट त गर्ने हो तर यसको एंगल फिक्स 90 डिग्री नभनेर 0 देखि 360 सम्म रोटेट गर्ने गरी गर्छौं है त सो यो एरोले जुन PPQ भनेर चाहिँ देखाएको छ यसले चाहिँ के भन्छ भने यो सोर्स साइड र यसमा चाहिँ एक्टिभ पावर को पनि फ्लो हुन्छ है यो चाहिँ के भनेको भने the synchronous voltage source can exchange the active power with the sending end source यो चाहिँ हाम्रो सिन्क्रोनस भोल्टेज सोर्स हो सिरिज यसले र यसले चाहिँ एक्टिभ पावर फ्लो के रे एक्सचेन्ज चाहिँ गर्छ भन्नुको मिनिङ के हो भने जसरी स्ट्याटकममा हामीले चाहिँ स्ट्याटकम ब्रान्चले चाहिँ लिएको चाहिँ जति लस हुने एक्टिभ पावर हुन्छ त्यो त्यही सेन्डिङ इन सोर्सबाट चाहिँ लिन्थ्यो यसमा पनि त्यसरी नै लिन्छ र यहाँ बढी लिएको जस्तो अब यसमा चाहिँ अर्को ब्रान्च पनि हुन्छ अहिले हामीले यसमा डिस्क्राइब गर्छौं जस्तो यो यूपीएफसी मा चाहिँ हामी नर्मल्ली स्ट्याटकम र ट्रिपल एससी को चाहिँ कम्बिनेसन हो अब हामीले यसको सर्किट डायग्राम हेर्यौं भने यसरी स्ट्याटकम र ट्रिपल एससी को चाहिँ कम्बिनेसन भयो भने टोटल यूपीएफसी स्किम को चाहिँ काम गर्छ र एक्टिभ पावर फ्लो यो ब्रान्चबाट पनि हुन सक्छ यो ब्रान्चबाट चाहिँ लस भन्दा बढी एक्टिभ पावर फ्लो भयो भने चाहिँ फेरि यो लाइनमा चाहिँ पठाउने काम पनि यसमा हुने ड्रप पनि यहाँबाट लिन्छ चाहिँ यदि बढी भयो भने यतैबाट पठाउने पनि काम गर्छ सो अब नर्मल्ली यो यूपीएफसी को अघि हामीले कम्पेन्सेसन को जुन सिरिज भोल्टेज इन्जेक्ट गर्ने कन्भर्टर 2 ले गर्छ हामीले यहाँ चाहिँ कन्भर्टर 1 भनेर
कम र कन्भर्टर 2 भनेर ट्रिपल एसी भनेर भनेका छौँ। सो मेन यो भोल्टेज इन्जेक्ट गर्ने यो जुन सिरिज ट्रान्सफर्मरको थ्रु भोल्टेज इन्जेक्ट गर्ने काम चाहिँ ट्रिपल एसीले काम गर्छ र खालि स्ट्याटकमले चाहिँ यो एक्टिभ पावर एक्सचेन्जमा चाहिँ सपोर्ट गर्ने काम गर्छ है यो स्ट्याटकमले चाहिँ। र यो दुईटैको डिसी लिङ्क भोल्टेजलाई चाहिँ हामीले एउटा कमन क्यापासिटर राखेर यो डिसी लिङ्कको भोल्टेजलाई चाहिँ कन्स्ट्यान्ट गर्ने ट्राई गर्छौँ। सो यो डिसी लिङ्क भोल्टेज चाहिँ कन्स्ट्यान्ट हुनुको मिनिङ चाहिँ के हो भने यो ब्रान्चमा जति चाहिँ एक्टिभ पावर लस छ त्यति मात्रै एक्टिभ पावर चाहिँ यो लाइनबाट फ्लो होस् भन्नलाई चाहिँ हामीले डिसी लिङ्क भोल्टेज चाहिँ कन्स्ट्यान्ट गर्छौँ। यदि यहाँबाट ड्रप भन्दा बढी एक्टिभ पावर लियो भने यो भोल्टेज बढ्छ नर्मल्ली, अनि यो ड्रप भन्दा चाहिँ कम एक्टिभ पावर लिने कन्डिसन आयो भने यो क्यापासिटर डिस्चार्ज भएर भोल्टेज घट्छ। त्यसो हुनाले डिसी लिङ्क भोल्टेज कन्स्ट्यान्ट गर्नुको मिनिङ चाहिँ यो ब्रान्चबाट हुने एक्टिभ पावर फ्लो चाहिँ यसमा हुने लससँग इक्वल हुन्छ भन्ने कन्सेप्ट हो। सो स्ट्याटकम उहाँको चाहिँ जस्तो फर्स्ट कन्भर्टरको काम चाहिँ मेनली चाहिँ रियल पावरको चाहिँ यो एक्सचेन्जमा ब्यालेन्समा हुन्छ भने यो ट्रिपल युपिएफसीको मेन काममा कन्ट्रिब्युसन चाहिँ सेकेन्ड कन्भर्टरले चाहिँ गर्छ है त। सो दिस इज द बेसिक सर्किट डायग्राम अफ द युपिएफसी स्किम राइट। सो अब यहाँ अलिकति यहाँ एकचोटि हेर्नुहोस् त अगाडिकै कुराबाट पहिला फेजर डायग्रामलाई यो फेजर डायग्रामलाई म अलिकति डिस्कसन गर्छु। अनि यो चाहिँ हाम्रो सेन्डिङ इन भोल्टेज रिसिभिङ इन भोल्टेज र करेन्ट भइहाल्यो है, त्यसमा प्रब्लम भएन। अनि हामीले जुन यो चाहिँ भिपिक्यू अघि भी चाहिँ भिक्यू थियो, भिक्यू चाहिँ हामीले यो एङ्गलबाट यसरी यसको 90 डिग्री ल्यागिङ भनेको यो डिरेक्सनमा देखाइरहेको थियौँ नि। यो डिरेक्सन यो किन हो पेनमा एकदमै डिस्टर्ब आइरहेछ आज है, आई डोन्ट नो किन हो। अहिले चाहिँ हामीले के गरेको हो भने यसलाई आईको रिफरेन्सबाट मात्र नभइकन यो भिएसको रिफरेन्सबाट चाहिँ भिपिक्यूलाई मानेको मात्रै हो। किनभने यो सेन्डिङ इन भोल्टेज भिएस अनि यो जुन सिन्क्रोनस भोल्टेज सोर्स चाहिँ सिन्क्रोनस भोल्टेज सोर्स चाहिँ भिपिक्यू भइसकेपछि यो सिन्क्रोनस भोल्टेज सोर्सको टर्मिनलको भोल्टेजलाई चाहिँ भी इफेक्टिभ मानेको, भनेको भिएस र भिपिक्यूको टोटल सम चाहिँ भी इफेक्टिभ सोर्स साइडको चाहिँ इफेक्टिभ भोल्टेज भयो, भिएस इफेक्टिभ बनेको। त्यसो हुनाले जस्तो यहाँ अहिले हामीले के मानेका छौँ भने यो ग्राफ जुन भिपिक्यू भनेर देख्नु भएको छ यो भिएस र भिपिक्यूको बिचको एङ्गल चाहिँ यहाँ रो भनेर एजुम्सन गरेका छौँ। सो यसको मिनिङ चाहिँ आई र भिपिक्यूको बिचको एङ्गल चाहिँ कति भयो त अहिले भन्दाखेरि यो भिपिक्यूले आईलाई चाहिँ कतिले लिड गर्यो भन्दाखेरि भिएसले Δ/2 ले लिड गरिरहेको छ, अनि भिएसलाई भिपिक्यूले रोले लिड गरिरहेको छ भनेपछि आईलाई त रो प्लस Δ/2 ले लिड गर्यो। त्यो सेन्समा चाहिँ अहिले हामीले यसलाई डाइरेक्टली भिपिक्यू र आईको फेज डिफरेन्स हेर्यौँ भने चाहिँ रो प्लस Δ/2 आयो। आइपिक्यू इज लिडिङ करेन्ट है, लाइन करेन्टलाई चाहिँ के अरे यो भिपिक्यूले चाहिँ जुन एडिसनल सिरिज भोल्टेज भिपिक्यू छ यो केसमा चाहिँ आईलाई चाहिँ आईको कम्पेयरमा चाहिँ रो प्लस Δ/2 ले लिड गरेको छ। तर इनफ्याक्ट यो एउटा पोजिसन लिएको हो, यो चाहिँ हामीले सबै 360 डिग्रीमै रोटेट गराउन सक्छौँ। सो यसको अपरेटिङ रिजन भनेको चाहिँ युपिएफसीको एउटा अपरेटिङ रिजन भनेको चाहिँ यो सर्कुलर हुन्छ र अब यसको यो भिएस प्लस भिपिक्यूको रिजल्टलाई चाहिँ भिएस इफेक्टिभ भनेर यो फेजर डायग्राममा बुझाएको हो है। केही छ यहाँ यो फेजर डायग्राममा चाहिँ केही कन्फ्युजन छ भने भनिहाल्नुहोस् है। The angle rho of VPQ can be varied from 0 to 2 pi, giving operating range as a circle of radius equal to यसको म्याग्निट्युड है। VPQ को म्याग्निट्युड को रेडियस हुने गरी यो चाहिँ सर्कुलर चाहिँ अपरेटिङ रेन्ज हुन्छ।
if the magnitude of VPQ is increased, VPQ को magnitude बढायौं भने यो circle को radius पनि बढ्छ. So the radius of the circle will also increase. The black arrow, यो arrow ले के represent गरेको हामीले we already discussed about it, that indicates that the synchronous voltage source can exchange the active power with the sending end source. So यो पनि अघि हामीले हल्का कुरा गर्यौं. So यो चाहिँ हामीले basic circuit diagram of UPFC भनेको normally यसलाई हामीले it consists STATCOM and UPSC, that is normally converter 1 and converter 2 भन्न सक्छौं, connected back to back through a common DC capacitor. So this is the STATCOM branch and this is the SSC branch and this is the common DC link capacitor. So the converter 2 provides the main function of the UPFC. है अघि भने अनुसार converter 2 ले चाहिँ main function UPFC ले गर्ने main function चाहिँ गर्छ by injecting a series voltage VPQ with controllable magnitude and phase through a series transformer. Right? So the transmission line current flows through this voltage source, thus by exchanging active and reactive power between this series voltage source and AC main system. The reactive power exchange at AC terminal of series transformer is generated internally by converter 2. So reactive power is generated internally by this converter 2 by using the inverter. The active power exchange at AC terminal is converted into DC power, which appears as the DC link. Okay, is a positive or negative real power demand. So the converter 2 may need active power from AC mains, or it may need to supply active power to AC mains to maintain the VDC constant. The basic function of converter 1 is to supply or absorb the active power, real power demanded by converter 2 to maintain the VDC. So converter 2 ले demand गरेको चाहिँ active power को चाहिँ supply गर्ने काम कि absorb गर्ने काम चाहिँ STATCOM 2 ले absorb गर्नु भनेको यो त चाहिँ supply गर्नु भयो, यसले चाहिँ supply गर्नु भनेको absorb र supply यो SSC को compare मा हो. यो साइडमा चाहिँ बढी भयो, यसले लिन्छ भनेको लिएर यता दिन्छ, यसले supply गर्छ भने यता कम भयो अनि यसले supply गर्ने भन्ने कुरा हो. So STATCOM 1 को चाहिँ main चाहिँ हाम्रो active power चाहिँ हाम्रो के flow चाहिँ active power को चाहिँ exchange गर्ने काम चाहिँ STATCOM को हो भने यसमा चाहिँ SSC ले चाहिँ main function of UPFC चाहिँ SSC ले गर्छ. So अब यसमा हामीले अलिकति बुझ्नु पर्ने कुरा भनेको UPFC बाट चाहिँ तीनवटै टाइपको कम्पेन्सेसन चाहिँ हामीले कसरी इन्हान्स गर्छौं त, कसरी पाउँछौं त भन्ने कुरा यो फेजरबाट चाहिँ यहाँ हामी अलिकति डिस्कसन गर्छौं. थोरै कम्प्लेक्स होला है, एकचोटी सुन्दाखेरि अलि ध्यान दिएर हेर्नु होला, अनि केही कन्फ्युजन भयो भने भनिहाल्नु होला है त. अब फर्स्टमा चाहिँ हामीले के गर्ने भनेका छौं भने त्यो चाहिँ इन्जेक्टेड भोल्टेज जुन छ, इन्जेक्टेड भोल्टेजलाई चाहिँ के गर्ने त भने म्याग्निट्युड र एंगललाई चेन्ज गर्यो भने हामीले त्यसको चाहिँ फरक कम्पेन्सेसन पाउँछौं, UPFC को काम गर्छ भनेर भनेका छौं. सो फर्स्ट केसमा चाहिँ यदि हामीले भोल्टेज रेगुलेटर भनेको शन्ट कम्पेन्सेसन हो, यदि शन्ट कम्पेन्सेटरको रूपमा युज गर्यौं भने चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यदि हामीले अघिको यो फिगरमा यो फेजर डायग्राममा एकचोटी हेर्नुस् त, यदि हामीले चाहिँ यो भोल्टेज रेगुलेटर अथवा शन्ट कम्पेन्सेसन भनेको भोल्टेज इन्हान्स गर्ने हो. भोल्टेज इन्हान्स भनेको यदि हामीले यो रो को भ्यालु 0 बनायौं भने, रो को भ्यालु 0 बनायौं भने VPQ र VS को डाइरेक्सन त एउटै हुन्छ. सुनाले त्यो VPQ लाई चाहिँ हामीले प्लस डेल्टा और माइनस डेल्टा V भनेर एजुम्सन गरेको हो. सीरीज इन्डिकेटेड भोल्टेज इन फेज और एन्टी फेज भनेर प्लस और माइनस DV भनेको VDQ PQ नै हो है. अब त्यो चाहिँ हामीले VPQ भनेको क्यापेसिटर चाहिँ राख्यौं भने यही डाइरेक्सनमा होला, चाहिँ इन्डक्टर राख्यो भने अपोजिट डाइरेक्सनमा हुन्छ.
सो यो टोटल भोल्टेज घट्नु भनेको चाहिँ हाम्रो यो सन्ट इन्डक्टर कम्पेन्सेसन हो अनि प्लस डिभी आउनु भनेको सन्ट क्यापेसिटर कम्पेन्सेसन हो सो यो भीएस मा हामीले अब त्यही डिरेक्सनमा भनेको रोको भ्यालु चाहिँ 0 बनाएर आई को कम्पेयरमा डेल बाई 2 कै एंगलमा चाहिँ हामीले यो कम्पेन्सेटरको चाहिँ सिरिज जुन भोल्टेज VPQ लाई चाहिँ राख्यौं भने यो ओभरअल भोल्टेज इन्हान्स भयो सेन्डिङ इन्ड साइडको भोल्टेज बढ्दिनु भनेको त रिसिभिङ इन्ड साइडको भोल्टेज पनि बढ्नु हो सो यसरी चाहिँ हामीले सिरिज सन्ट कम्पेन्सेसनको अब्जेक्टिभ चाहिँ फुलफिल गर्न सक्छौं भनेर भनिन्छ है यो चाहिँ हामीले के हो त सन्ट कम्पेन्सेसनको मात्रै अब्जेक्टिभ्स फुलफिल गर्नु पर्यो भने वी हैव टु अप्लाई द सिरिज भोल्टेज इन सेम एंगल अफ द सोर्स सेन्डिङ इन्ड साइडको भोल्टेज सेन्डिङ इन्ड साइडको भोल्टेजको जुन एंगल छ त्यही एंगलमा चाहिँ हामीले सिरिज भोल्टेज चाहिँ राख्न सक्यौं भने दैट गिव्स द सन्ट कम्पेन्सेसन है अब त्यसलाई हामीले सिरिज कम्पेन्सेसन बनाउने हो भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हाम्रो सिरिज कम्पेन्सेसन चाहिँ के हो त भन्दाखेरि यो हाम्रो सेन्डिङ इनको भोल्टेज भयो यो रिसिभिङ इन भोल्टेज भयो अनि यो करेन्ट त भइ नै हाल्यो यो चाहिँ डेल बाई 2 को डिफरेन्समा छ भने चाहिँ अघि हामीले ट्रिपल एसी मा पढेको जस्तो सिरिज कम्पेन्सेसन हुनको लागि यो जुन यो VC भनेको VPQ सिरिज इन्जेक्टेड भोल्टेज हो सिरिज इन्जेक्टेड भोल्टेजले चाहिँ लाइन करेन्टलाई 90 डिग्रीले ल्याग गर्यो भने सिरिज क्यापेसिटर कम्पेन्सेसनको काम गर्छ है अब इन्जेक्टेड भोल्टेजले करेन्टलाई 90 डिग्री लिडको काम गर्यो भने सिरिज इन्डक्टर क्यापेसिटर कम्पेन्सेसनको काम गर्छ बुझ्नुहुन्छ नि है सो यहाँ यो फेजर डायग्राममा दुईटै कुरालाई चाहिँ यहाँ रिप्रेजेन्ट गरेको छ है एकचोटी म यसलाई फेरि रिकल गर्छु यो बीएस भयो यो प्लस VC यो डिरेक्सनमा किन आयो भने यो करेन्टसँग 90 डिग्री हुने गरी आएको हो यो करेन्टसँग करेन्टलाई यो डिरेक्सनले त 90 डिग्रीले ल्याग गर्यो भनेपछि यो चाहिँ बीएस प्लस VC गर्यो भने यो दैट इज बीएस इफेक्टिभ आयो यो चाहिँ सिरिज क्यापेसिटर कम्पेन्सेसन जस्तो भयो अनि यो चाहिँ VS माइनस VC भने यो माइनस VC ले त I लाई त 90 डिग्रीले लिड गर्छ सो दैट मीन्स it acts as a series inductor compensation so that means यो VS effective भनेको VS minus VC यो resultantly चाहिँ series compensation को चाहिँ काम गर्यो अब यो दुईटा त भइहाल्यो अर्को थर्ड भनेको फेज एंगल कम्पेन्सेसन हो फेज एंगल कम्पेन्सेसनमा चाहिँ हाम्रो के थियो भन्दाखेरि तपाईले एकचोटी फेज एंगल कम्पेन्सेसनलाई चाहिँ रिमाइन्ड गर्नुभयो भने हाम्रो सेन्डिङ साइडको इफेक्टिभ भोल्टेज यो एंगल चाहिँ चेन्ज गर्थ्यौं म्याग्निट्युड चाहिँ अलमोस्ट कन्स्ट्यान्ट राख्थ्यौं भनेपछि यो VS को म्याग्निट्युड जति नै छ त्यति नै VS को म्याग्निट्युड हुने गरी यो म्याग्निट्युड यो चाहिँ अब चाहिँ के रे एंगल कम्पेन्सेसन पनि पोजिटिभ र नेगेटिभ हुन सक्छ सो VS को म्याग्निट्युड चेन्ज नगरिकन उति नै हुने गरी हामीले यो V सिग्मा भनेको चाहिँ हाम्रो सिरिज भोल्टेज हो VPQ हो VPQ को ले चाहिँ यही डिरेक्सनमा हुने गरी राख्यौं भने त यसले VS को एंगल चाहिँ के म्याग्निट्युड चाहिँ चेन्ज गर्दैन एंगल त चेन्ज भयो करेन्ट त यता कतै होला करेन्ट र VS को बीचको एंगल भन्दा त करेन्ट र V सिग्मा माइनस V सिग्मा बीचको एंगल त चेन्ज भयो प्लस V सिग्मा बीचको पनि चेन्ज भयो भनेपछि यदि हामीले यो एंगल भनेको अब समवेयर इन बिट्विन 0 to 360 90 भन्दा अलिकति चाहिँ के होला बढी हो कि कम छ हैन एउटा बढीमा आउँछ एउटा 90 भन्दा कममा आउँछ नि सो यो दुईटा चाहिँ पोजिटिभ र नेगेटिभ फेज कम्पेन्सेसन हेरौं भने सो यो केसमा चाहिँ हामीले फेज एंगल कम्पेन्सेसन पाउँछौं भनेको यो चाहिँ रो को भ्यालु 0 यसमा त अब रो को भ्यालु ठ्याक्कै 0 यति भन्ने त यहाँबाट थाहा हुँदैन तर यो सिरिज भोल्टेज र करेन्ट को बीचको चाहिँ 90 डिग्री 90 to 70 भन्न पनि सकियो अनि यो चाहिँ अर्को समवेयर कुनै भ्यालुमा जसले चाहिँ यो VS को म्याग्निट्युड चेन्ज नगरिकन एंगल मात्र चेन्ज गर्ने कन्डिसन आयो भने फेज एंगल यो तीनटैलाई तपाईले कम्बाइन गर्नुभयो भने हेर्नुस् है अब यहाँनिर यो नर्मल विथआउट कम्पेन्सेसनमा VS भयो यो चाहिँ
तपाईले चाहिँ के भयो सन्ट कम्पेन्सेसनको एउटा कम्पोनेन्ट डेल भी युज गर्नुभयो यो चाहिँ सिरिज कम्पेन्सेसनको अर्को कम्पोनेन्ट प्लस भीसी युज गर्नुभयो अनि यो एंगल चाहिँ यो त्यही एंगलमा त्यही डाइरेक्सनमा युज गरिरहेका छौं भेक्टर भएको हुनाले त्यसलाई हामीले डिस्प्लेसमेन्ट गरिरहेका छौं अनि यो प्लस भी सिग्मा चाहिँ यही एंगलमा राख्यौं यो फेज एंगल कम्पेन्सेसन भनेपछि यो तीनटाको रिजल्टेन्ट हेर्यौं भने यो भीपीक्यू चाहिँ भीपीक्यू को एंगललाई यो भीपीक्यू त अब भनौं न रोटेट हुँदै जाँदाखेरि यदि प्लस डेल भी को एंगल के रे डाइरेक्सनमा पुरै पर्दाखेरि सन कम्पेन्सेसन मात्रै हुने भयो यो रोटेट हुँदै जाँदाखेरि प्लस भीसी को एंगलमा पर्दाखेरि सिरिज कम्पेन्सेसन मात्रै हुने भयो अनि प्लस भी सिग्माको एंगलमा मात्रै पर्दाखेरि चाहिँ फेज एंगल कम्पेन्सेसन हुने भयो तर त्यो तीनटा बाहेक अरु कुनै पनि एंगलमा हेर्यौं भने त त्यसको यो तीनटा कम्पोनेन्टमा त हामीले रिड्युस गर्न सक्छौं एकैचोटी पनि त्यो a part of shunt compensation, a part of series compensation, a part of phase angle compensation त हामीले VQ बाट चाहिँ यसरी पाउन सक्छौं भन्ने कुरा चाहिँ हामीले यो फिगरबाट चाहिँ इलस्ट्रेट गर्छौं है केही कन्फ्युजन छ भने भन्नु होला कतिको हप्ता छ क्लास त 1 बजे 10 मिनेटमा सक्छु है अब यसको अलिकति यो म्याथमेटिकल एनालाइसिस छ है म सरस्वती भन्छु एकचोटी पछि तपाईहरुले फेरि यसलाई गरेर आउनु होला अनि केही कन्फ्युजन भयो भने वी क्यान डिस्कस अबाउट इट है यो त्यही नै भइहाल्यो सुरुको चाहिँ हामीले जुन सर्किट डायग्राम बनाएको थियौं यूपीएफसी सहितको र यसको फेजर डायग्राम भइ नै हाल्यो अब यसमा हामीले चाहिँ करेन्टको एक्सप्रेसन लियौं भने यो लाइनको करेन्टको एक्सप्रेसन लियौं भने भीएस माइनस भीआर माइनस भीपीक्यू भनेको यो जुन सिरिज भोल्टेज सोर्स छ अनि डिवाइड बाइ यो जे एक्सएल यसको रिएक्टेन्स गर्यौं भने हामीले यसको करेन्ट अघिको जस्तै कन्डिसन ट्रिपल एसी को जस्तै हो त्यहाँ भीक्यू थियो भने यहाँ भीपीक्यू छ अब यहाँ चाहिँ प्लस यो भीपीक्यू चाहिँ के हो भने प्लस मात्र नभएर कहिलेकाहीँ प्लस पनि हुन सक्छ कहिले माइनस पनि हुन सक्छ अहिले खाली हामीले एउटा कुनै पर्टिकुलर ठाउँमा चाहिँ प्लस लेखेको हो तर एक्चुअल प्रब्लममा चाहिँ त्यो भीपीक्यू को जुन त्यो भेक्टर टर्ममा हामीले लेख्छौं त्यसले नै यो रिप्रेजेन्ट गरिहाल्छ कि प्लस हुन्छ कि माइनस हुन्छ भनेर है त्यसमा हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन अहिले चाहिँ हामीले प्लस लियौं चाहिँ अब यसलाई हामीले सेग्रिगेट गर्यौं भने हामीले यसरी दुईटा टर्ममा लेख्न सक्यौं अब यसलाई चाहिँ सिमेट्रिकल लाइन एजुम्सन गर्ने हो भने भीएस इक्वल्स टु भीआर इक्वल्स टु चाहिँ भी भनेर हामीले एजुम्सन गर्न सक्छौं सो भीएस लाई चाहिँ अब आई लाई चाहिँ यदि रिफरेन्स मान्ने हो भने आई को एंगललाई चाहिँ रिफरेन्स मान्ने हो भने भीएस को त चाहिँ प्लस डेल बाइ 2 छ भीआर को माइनस डेल बाइ 2 छ यही कुरालाई चाहिँ हामीले यो एक्सपोनेन्शियल फर्ममा मात्र लेखेको हो सिम्प्लिफिकेसन सजिलो बनाउनको लागि एक्सपोनेन्शियल फर्ममा लेखेको हो भीएस को चाहिँ भी ई को पावर प्लस जे डेल बाइ 2 भीआर चाहिँ भी ई को पावर माइनस जे डेल बाइ 2 र अब भीपीक्यू को चाहिँ कति लेख्न सक्नुहुन्छ भीपीक्यू को एंगल त विथ रेस्पेक्ट टु करेन्ट त हामीले अघि नै भनेका छौं त्यो भनेको डेल बाइ 2 यो एंगल प्लस रो यो एंगल भनेपछि यो भीपीक्यू यो पर्टिकुलर टाइममा लेख्ने हो भने भीपीक्यू ले आई लाई डेल बाइ 2 प्लस रो एंगल ले लीड गर्छ सो दैट मीन्स भीपीक्यू भनेको भीपीक्यू को म्याग्निट्युड ई को पावर जे डेल बाइ 2 प्लस रो भनेर हामीले लेख्न सक्छौं सो अब यो रिसिभिङ एन्ड को चाहिँ एक्टिभ पावर र रिएक्टिभ पावर चाहिँ हामीले क्याल्कुलेट गर्नको लागि हामीले सिम्पली रिसिभिङ एन्डमा चाहिँ कम्प्लेक्स पावर भनौं न यसै कम्प्लेक्स पावर चाहिँ पीआर माइनस जेक्यूआर भनेर यो भिआइएस ट्रिक जुन कम्प्लेक्स पावर को तपाईले कन्सेप्ट पढ्नु भएको छ त्यो त्यही नै हो कुरा हामीले नर्मल्ली चाहिँ यो ट्रान्समिसन लाइनमा के भन्छौं भने सोर्स साइड को एक्टिभ पावर र रिएक्टिभ पावर रिसिभिङ एन्ड को चाहिँ रिएक्टिभ पावर चाहिँ इक्वल हुन्छ अनि सोर्स साइड को क्यूएस र रिसिभिङ एन्ड को क्यूआर चाहिँ इक्वल त हुन्छ तर क्यूएस इक्वल्स टु माइनस क्यूआर भनेर गर्छौं त्यसो हुनाले पीआर माइनस जेक्यूआर सो दैट इज द कम्प्लेक्स पावर नै हो सो दैट इज भीआर आईएस ट्रिक अब यसमा चाहिँ भी भनेको चाहिँ तपाईले यो के राख्नुभयो त यो भीआर हो भीआर भनेको भी ई को पावर जे माइनस जे डेल बाइ 2 भयो अनि आई को एक्सप्रेसन चाहिँ तपाईले यहाँबाट राख्नुभयो हैन यसको चाहिँ कम्प्लेक्स कन्जुगेट भएको हुनाले यो एभ्री पोइन्टमा चाहिँ कम्प्लेक्स कन्जुगेट को टर्म राख्दिनु भयो है सो यसलाई अब अझ फर्दर हेर्नु भयो भने चाहिँ
यो टर्म चाहिँ यो चाहिँ हामीले यो अघि पनि हेर्यौं नि यो ट्रिपल एसीमा पनि करेन्टको यो 2v sin del by 2 by xl यो टर्म चाहिँ हामीले त्यही टर्म युज गरेको हो जुन सिमेट्रिकल लाइनमा हामीले क्याल्कुलेट गरेका थियौं 2v sin del by 2 by x यो टर्मको चाहिँ हामीले सिम्पली त्यहाँबाट चाहिँ यो पोइन्ट लियौं यो तपाईले सल्भ गर्नुभयो भने नि यो आइहाल्छ यसकै कन्जुगेट यो त अहिले एज इट इज राखेको छ अब यसमा चाहिँ कुनै पनि कम्प्लेक्स टर्म नभएको हुनाले कम्प्लेक्स कन्जुगेटको कुनै पनि मिनिङ भएन यो टर्ममा यो टर्मलाई चाहिँ हामीले एज इट इज राख्न मिलिहाल्यो 2v/x sin del by 2 भनेर अनि 2v/pq/jx को कन्जुगेट गर्यौं भने चाहिँ अब हामीले v/pq को चाहिँ यो भ्यालुलाई लगेर यहाँ सब्स्टिट्युट गर्छौं पहिले यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गर्छौं v/pq e को पावर j del by 2 plus rho भनेर अनि यसको चाहिँ कम्प्लेक्स कन्जुगेट लिने बेलामा चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि यो माइनस jx के प्लस jx को कम्प्लेक्स कन्जुगेट माइनस jx अनि यहाँ एक्सपोनेन्शियलमा पनि j छ भने यसलाई माइनस j गर्ने भने हामीले कन्जुगेट लेख्न सक्छौं हैन सो अब यहाँबाट तपाईले v e को पावर माइनस j del by 2 2v/x sin del plus 2v/x sin del by 2 प्लस अनि v/pq यो टर्म चाहिँ एज इट इज नै भयो भन्दा पनि यसलाई चाहिँ हामीले के गर्यौं v/pq e को पावर j del by 2 e को पावर j del by 2 अनि माइनस π/2 माइनस π/2 चाहिँ किन गयो यहाँनिर यो अलिकति ख्याल गर्नु होला यो हाम्रो माइनस j छ नि त है माइनस j माथि जाँदाखेरि प्लस j भयो है माथि जाँदाखेरि प्लस j भयो त्यो प्लस j मा यो माइनस कमन लियो भने फेरि यो माइनस आयो यो चाहिँ भने त 90 भने त π/2 नै भइहाल्यो सो यो π/2 चाहिँ यहाँ यसरी आयो यो माइनस j चाहिँ माथि गएर यो π/2 आयो है यसमा क्लियर हुनुभयो होला है अब यहीँबाट चाहिँ के मात्र अलिकति फरक छ भन्देखि यहाँ यसमा चाहिँ हाम्रो 2v/x sin del by 2 2v स्क्वायर यो यसलाई हामीले मल्टिप्लाई गर्ने अब यो टर्म र यो टर्म मल्टिप्लाई गरौँ यो टर्म र यो टर्म मल्टिप्लाई गरौँ सो यो 2v स्क्वायर by x sin del by 2 e को पावर माइनस j del by 2 भइहाल्यो अनि यसलाई मल्टिप्लाई गर्नुभयो भने यहाँ e को पावर माइनस j del by 2 छ यहाँ पनि e को पावर माइनस j del by 2 छ भनेपछि यहाँ डेल मात्र भयो यसरी चाहिँ यो डेल मात्र भएको हो सो अब यसलाई चाहिँ तपाईले रियल र इमेजिनरी पार्टलाई चाहिँ छुट्याउनु भयो यसको र रियल र इमेजिनरी पार्ट छुट्याउनलाई चाहिँ तपाईको यो एक्सपोनेन्शियल टु ट्रिगोनोमेट्रिकको एउटा फर्मुला तपाईहरुलाई चाहिन्छ यो a को पावर माइनस थीटा भनेको a cos थीटा माइनस ja sin थीटा यो फर्मुला युज गर्नु भयो र यो a cos थीटा यसमा चाहिँ हाम्रो चाहिँ यो सबै पार्ट a भयो यसमा चाहिँ यति पार्ट चाहिँ a भयो हैन यति चाहिँ यसमा पुरै थीटा भयो यसमा यो del by 2 चाहिँ थीटा भयो यसरी राखेर एक्टिभ र रिएक्टिभ कम्पोनेन्ट छुट्याउनु भयो भने यु विल गेट द टर्म एक्टिभ पावरको टर्म pr भनेको चाहिँ यो भ्यालु दुईटा टर्म आउँछ तपाईलाई v स्क्वायर बाइ x sin del प्लस दिस v by x cos del प्लस रो माइनस π/2 अनि qr को पनि यसरी नै दुईटा टर्म आउँछ अब यसमा तपाईले बुझ्नुपर्ने कुरा के छ भने यो pr v स्क्वायर बाइ x sin del भनेको त यूपीएफसी नहुँदाको एक्टिभ पावर फ्लोको एक्सप्रेसन हो यो चाहिँ एडिसनल एक्टिभ पावर फ्लोको एक्सप्रेसन आयो के है अनि यो v स्क्वायर बाइ x 1 माइनस cos del भनेको पनि यूपीएफसी नहुँदाको चाहिँ रिएक्टिभ पावर फ्लोको एक्सप्रेसन हो यो यूपीएफसी राखेपछिको एडिसनल q आयो भनेपछि pr भनेको एक्टिभ पावर फ्लो विथआउट यूपीएफसी प्लस एडिसनल एक्टिभ पावर फ्लो ड्यू टु यूपीएफसी अनि qr भनेको चाहिँ रिएक्टिभ पावर फ्लो विथआउट यूपीएफसी र एडिसनल रिएक्टिभ पावर फ्लो विथ यूपीएफसी अब हामीले यूपीएफसी राखेपछि यूपीएफसी को कारणले एडिसनल एक्टिभ पावर एडिसनल रिएक्टिभ पावर फ्लो भनेर क्याल्कुलेट गर्नु पर्यो भने चाहिँ खाली यो सेकेन्ड टर्म मात्र लिए भयो कि है यो सेकेन्ड टर्म मात्र लिनु भयो भने चाहिँ यूपीएफसी को कारणले चाहिँ कन्ट्रिब्युट गर्ने एक्टिभ र रिएक्टिभ पावर फ्लोको एक्सप्रेसन आउँछ र यो चाहिँ हामीलाई न्यूमेरिकलहरुमा कहिलेकाहीँ डाइरेक्टली युज गर्न पनि हुन सक्छ सो यसको म्याथमेटिकल एनालाइसिस पनि यति नै हो यो चाहिँ यूपीएफसी र चाहिँ ट्रिपल एससी पनि म आज तपाईहरुलाई पठाइदिन्छु एकचोटी यो पनि हेरेर आउनु होला अनि हामी केही कन्फ्युजन भयो भने नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ यसको पनि अलिकति डिस्कसन गरेर अनि अगाडि लोड फ्लो सुरु गर्छौं नेक्स्ट क्लासमा है त के छ अहिले कन्फ्युजन छ भने राख्नुस् त